नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। नमस्कार, म रोहित पण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतद्वारा अतिक्रमित भूमि कुनै पनि हालतमा फिर्ता ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, कूटनीतिक कदम चालिसकेको प्रतिक्रिया। आफ्नै गरिमा घटाउँदै प्रतिनिधि सभाका सांसद, समयको अवमूल्यन, विषयवस्तुको ज्ञान बिनै प्रधानमन्त्रीसँग प्रश्नोत्तर। काठमाडौँ उपत्यकाका 5 सहित थप 27 जनामा कोरोना संक्रमण पुष्टि। अब व्यक्तिगत खर्चमा PCR परीक्षण गराउन पाइने। विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन गृह कार्य थालेको सरकारको दावी। भर्खर कार्ययोजना बनाउँदै उच्चस्तरीय समिति। र विश्वभर कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 3,20,000 नाग्यो। खोप परीक्षण सफल भएको अमेरिकी कम्पनीको दावी। यो हो समाचार, अब विस्तारमा। आर्थिक वर्ष 2077-78 लागि सरकारको नीति तथा कार्यक्रम संसदबाट बहुमतले पारित भएको छ। सरकारको नेतृत्व गरेको नेकपाका सांसदको बहुमत भएपछि नीति तथा कार्यक्रम पारित भएको हो। सरकारको नीति तथा कार्यक्रमको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत अन्य दलका सांसदले विरोध गर्दै आएका थिए। आजको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले नीति तथा कार्यक्रम निर्णयार्थ पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रम पारित गर्ने पक्षका सांसदको बहुमत भएपछि सभामुख सापकोटाले नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्नुभएको हो। अब यसकै आधारमा सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 13 गते दिउँसो 1 बजे बस्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित नेपाली भूभाग समेटेर नक्सा सार्वजनिक गर्ने निर्णय गरेपछि देशभर उहाँको प्रशंसा भएको छ। विज्ञहरूले पनि सबै पक्ष एकजुट भएका बेला भूमि फिर्ता ल्याउन सकिने भन्दै खुलेर सरकारको प्रशंसा गरेका छन्। एक रिपोर्ट। सरकारले कालापानी सहितको भूभाग समेटेर प्रशासनिक नक्सा सार्वजनिक गर्ने निर्णय गरेपछि विज्ञदेखि नागरिक स्तरमा समेत प्रशंसा भएको छ। भारतद्वारा अतिक्रमित भूभाग फिर्ताका लागि तत्काल पहल गर्नुपर्ने आवाज बारम्बार उठ्दै आएपछि सरकारले सोमबार मात्रै कालापानी, लिपुलेक र लिम्पिया धुरा समेटेर नयाँ नक्सा स्वीकृत गरेको थियो। मन्त्री परिषदको निर्णयको भोलिपल्टै मंगलबार प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि फिर्ता ल्याएरै छाड्ने प्रतिबद्धता जनाए। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखेका छन्, बाँसतिर सिंह छन् 4 मुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। त्यसकारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ, किनभने सत्यमेव जयते। यसअघि सरकारको नीति तथा कार्यक्रममा पनि अतिक्रमित भूमि फिर्ता ल्याउने विषय समावेश गरिएको थियो। परराष्ट्र मामिलाका जानकारहरू पनि नक्सा सार्वजनिक गर्ने ऐतिहासिक निर्णयसँगै थप कदम अघि चाल्नुपर्ने धारणा राख्छन्। पहिलो चरणमा कूटनीतिक पहल गर्नुपर्ने र त्यसबाट परिणाम नआए अन्तर्राष्ट्रिय अदालत धाएर भए पनि भूमि फिर्ता ल्याएरै छाड्नुपर्ने उनीहरूको भनाइ छ। राजनीतिक दल, बुद्धिजीवी र आम नागरिक समेतले साथ दिएको अवस्थामा यो सरकारबाटै उक्त कदम सम्भव हुन सक्ने विज्ञहरूको दाबी छ। सबै दल एक छन्। यस्तो समर्थन प्रधानमन्त्री नेपालको इतिहासमा कसैले पाएको छैन। यो शक्तिको रूपमा उहाँले लाग्नुभयो भने फर्किन्छ।
तर कतिपयले भने यो कदम नक्सा सार्वजनिकीकरणमा मात्रै सीमित हुने त होइन भन्ने आशंका व्यक्त गरेका छन्। विगतमा पनि यो विषयको उठान हुने र त्यसै बिलाएर जाने गरेको थियो। बहुमतको सरकार रहेको र सबै पक्षको सहमति रहेको यो विषयमा निरन्तर प्रयास गर्ने हो भने आफ्नो भूमि फिर्ता लिने नेपालको प्रयासले सार्थकता पाउनेमा दुई मत हुन सक्दैन। क्यामेरामा दिनेश पराजुलीका साथ कान्ति नेउपाने, काठमाडौँ। आगामी आर्थिक वर्षका लागि प्रस्तुत नीति तथा कार्यक्रमका विषयमा संसदमा उठेका सवालका बारेमा जवाफ दिन प्रधानमन्त्री केपी शर्मा ओली आज संसदमा उपस्थित हुनुभयो। उठेर बोल्न समस्या भएपछि उहाँले बसेर बोल्न अनुमति लिनुभयो। यसबीचमा बैठकमा रमाइला दृश्य देखिए। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भए। रोस्टममा उनले मन्तव्य सुरु गरेको केही बेरमै आफूलाई उभिएर बोल्न कठिन भएको सभामुखलाई जानकारी गराए। सभामुख महोदय, मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो हो। तत्कालै सभामुख अग्नि सापकोटाले बस्ने व्यवस्था मिलाउन संघीय संसदका महासचिव भरत राज गौतमलाई निर्देशन दिए। बस्ने व्यवस्था मिलाइदिनु हुन महासचिवजीलाई म निर्देश दिन्छु। बस्ने व्यवस्था सभामुखले निर्देशन त दिए, तर कुर्सी कहाँबाट ल्याउने केही बेर सबैजना अलमलमा परे जस्तो देखिन्थ्यो। त्यही वर्ष यहाँ अलिक अर्को कुर्सी छैन एउटा? यता कसो होला त? त्यहाँ राख्छ। सभामुखले तलैबाट बोल्न अनुरोध पनि गरे, तर सबैलाई हेरेर बोल्ने इच्छा प्रधानमन्त्री ओलीले व्यक्त गरे। तलबाट सजिलो हुन्छ त बसेर? यहाँबाट देख्न सजिलो हुन्छ। देख्न सकिँदैन, यतै गर्नुपर्छ। निकै बेरसम्म कुर्सी नआइपुगेपछि सभामुख सापकोटाले आफ्नै कुर्सी छाड्न समेत तयार भए। यता कसो होला त? त्यहाँ राख्छ। तर केही बेरमा रोस्टरमा बसेर बोल्न सकिने कुर्सी संसद सचिवालयले व्यवस्थापन गर्यो र प्रधानमन्त्री ओलीले बसेर बोल्न सुरु गरे। भर्खरै मृगौला प्रत्यारोपण गरेकाले धेरै बेर उभिएर बोल्दा खुट्टामा समस्या आएको सभामुखलाई जानकारी पनि गराए। करिब यो 2 मिनटको चासोयुक्त घटनापछि ओलीले माफी पनि मागे। सम्माननीय सभामुख महोदय, सभामुखज्यूलाई बीचमा अलिकति इन्टरप्ट गर्नु परेकोमा क्षमा प्रार्थी छु। मेरो त्यो अपरेसनको कारणले खुट्टामा अलिकति समस्या भएको हुनाले उभिन गाह्रो परेको हो। सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीलाई त्यो समस्या आउला भनेर सायद कसैले सोच विचार नै नगरेको हुन सक्छ। यद्यपि संसदमा सवाल जवाफ गर्दा प्रधानमन्त्री ओलीलाई लामै समय लाग्ने सामान्य पूर्व अनुमान लगाउन सकिन्थ्यो। तर अस्वस्थ प्रधानमन्त्रीका लागि सोही अनुसार व्यवस्थापन गर्न भने प्रधानमन्त्रीको सचिवालय र संसद सचिवालय पूर्व तयारीमा नरहेको देखिएको छ। अब बाँकी समाचार। लामो समयदेखि प्रधानमन्त्रीसँग प्रश्नोत्तरको माग गर्दै आएका प्रतिनिधि सभाका सांसदहरूको शैली निकै फितलो देखिएको छ। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले एउटै प्रश्न दोहोर्याउनेदेखि लिएर औचित्यहीन प्रश्न सोधेर आफ्नो गरिमा घटाएको पत्तै पाएनन्। एक रिपोर्ट। वर्षे अधिवेशन सुरु भएदेखि नै प्रधानमन्त्रीसँग प्रश्नोत्तरको माग गर्दै आएका कतिपय सांसदले सदनमा फितलो प्रश्न सोधेर समय खर्चिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्री सांसद प्रश्नोत्तर कार्यक्रममा उनीहरूले प्रधानमन्त्रीसँग अनावश्यक प्रश्न गरेका हुन्। कोरोना, सीमा विवाद लगायतका विषयले मुलुकको राजनीति तरङ्गित भइरहेका बेलामा केही सांसदले भने अनावश्यक विषय उठाएर प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाफ माग गरेका हुन्। यो सामान्य प्रधानमन्त्री ज्यूमा जुन एउटा जोस जाँगर र ताकत मैले देख्छु, यो कहाँबाट आउँछ? मेरो आफ्नो व्यक्तिगत जिज्ञासा। प्रधानमन्त्रीको ज्यूको क्षेत्र र मेरो क्षेत्र एउटै हो। म क्षेत्र भ्रमण गरेर भर्खरै 25 गते यो सदनमा आइपुगेको छु।
त्यसो त सदनमा सांसदहरूले प्रश्न गर्नु पूर्व नै प्रधानमन्त्रीले सीमा विवादका विषयमा प्रष्ट रूपमा धारणा राखिसकेका थिए। उनले कोरोना नियन्त्रणका विषयमा पनि प्रश्नोत्तर आवश्यक नहुने गरी जवाफ दिएका थिए। तर कतिपय सांसदले भने उत्तर आएका प्रश्नलाई दोहोऱ्याएर मात्र सोध्दैनन्, आफूभन्दा अघिल्लो प्रश्नकर्ताले गरेका प्रश्न समेत पुनरावृत्ति गरे। के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र? स्वीकृत नयाँ नक्सा अनुसार नेपाल भारत सीमा नियन्त्रण गरी कार्यटार कहिले लगाउने हो? नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत, नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत, नेपालले आफ्नो भूमि आफ्नै नक्सामा पारी प्रकाशित गरिसकेको गरिसकेपछि अब दुवै देशबीच फेस टु फेस कूटनीतिक वार्ता कहिलेसम्म हुन सक्छ? संसदलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउन प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम राख्ने प्रावधान छ। तर कतिपय सांसदले भने संसदको गरिमाको ख्यालै नराखेको पाइएको छ। आवश्यक अध्ययन नगर्ने र अरूका कुरा नसुन्ने प्रवृत्तिका कारण पनि सांसदहरूले आफ्नो गरिमा आफै घटाइरहेको अनुमान गर्न सकिन्छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। पछिल्लो एक वर्षमा सर्वाधिक चासोका रूपमा लिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी बहस फेरि सतहमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै एमसीसी पास गर्ने आशयको अभिव्यक्ति दिएपछि यसप्रति थप चासो बढेको हो। एक रिपोर्ट। सत्तारूढ दलकै नेताहरूले एमसीसीलाई नीति तथा कार्यक्रममा जस्केलाबाट छिराएको भन्दै आपत्ति जनाएका थिए। सोमबार मात्रै सत्तारूढ दल नेकपाका सांसद भीम रावलले घुमाउरो बाटोबाट एमसीसी संसदमा प्रवेश गर्न लागि र त्यो गलत नियत रहेको अभिव्यक्ति दिएका थिए। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताले, उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। तर प्रधानमन्त्री ओलीले त्यसतर्फ इङ्गित गर्दै एमसीसी जस्केलाबाट नभई मूल ढोकाबाटै ल्याएर संसदमा प्रवेश गर्ने प्रतिउत्तर दिए। पास नगर्ने भन्ने दलहरूका निष्कर्ष निस्किन्छन्, त्यस अनुसार हुइबी जारी गर्नु पर्यो, संसदीय दल मार्फत फेल गर्नु पर्यो। त्यो आफ्नो ठाउँमा छ, तर संसदको प्रपर्टीको रूपमा यहाँ आइसकेको छ, संसदले निर्णय गर्नुपर्छ त्यो। तर यहाँनिर एमसीसी कहाँ लेख्या छ र? उनले प्राविधिक र विज्ञहरूले दिएको सुझावका आधारमा रातमाटे, दमौली, बुटवल ट्रान्समिसन विस्तारको योजना अघि सारेको बताए। उक्त योजनामा आशंका नगर्न सुझाव दिँदै प्रधानमन्त्री ओलीले विद्युत उत्पादन गरेपछि प्रयोग गर्नका लागि योजना ल्याइएको प्रष्टीकरण दिए। लप्सीफेदी रातमाटे हेटौँडा, लप्सीफेदी रातमाटे, दमौली र बुटवलको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले भोलिका लागि आज पेट काटेर भए पनि, पटुका बाँधेर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछ। जलस्रोतको धनी देश भन्ने विद्युत उत्पादन डोकामा बोकेर लैजान नसकिने भन्दै घुमाउरो रूपमा एमसीसी पास गर्नै पर्ने आशय व्यक्त गरे। ट्रान्समिसन लाइनै नबनाइकन हामी विद्युत कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्ने भनिराखेका छौँ, हामी बङ्गलादेशसँग व्यापार गर्ने भनिराखेका छौँ, व्यापारका बजार खोजिराखेका छौँ विद्युतको। अनि के गर्छौँ हामी, कसरी लिएर जान्छौँ? ट्रकमा त जाँदैन बिजुली, रेलबाट, पानी जहाजबाट पनि जाँदैन, ट्रान्समिसनै लाइन चाहिन्छ। त्यसकारण हामी ट्रान्समिसन लाइन बनाउँछौँ। उनले एमसीसी अघिल्लो सरकारले सम्झौता गरेको र अविच्छिन्न उत्तराधिकारवाला सरकारले अघिल्लो सरकारको सम्झौता भनेर अल्पत्र छान्न नसक्ने दाबी पनि गरे। अघिल्लो सरकार भन्नाले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भएको सम्झौता हो। त्यसो त काङ्ग्रेस सभापति देउवाले 2 दिन अघि मात्रै संसदको यही रोस्टममा उभिएर एमसीसी संसदको यही अधिवेशनबाट पारित गर्नुपर्ने बताएका थिए। त्यसो त सर्वाधिक आलोचित एमसीसी पास गराउन प्रधानमन्त्रीदेखि विपक्षी दल समेत एकजुट भएको देखिन्छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ उपत्यकामा 5 सहित देशका विभिन्न जिल्लामा 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेरका 24 जना पुरुष र 3 जना महिलामा संक्रमण देखिएको हो। झापामा 9, कपिलवस्तुमा 4, काठमाडौँमा 3 र सर्लाहीमा 2 जना संक्रमित भएका छन्। यस्तै मोरङ, सुनसरी, भक्तपुर, ललितपुर, सिन्धुली, रामेछाप, मकवानपुर र नवलपरासीमा 1-1 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। 1, सर्लाहीको 2, काठमाडौँको 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ। मन्त्रालयका अनुसार पीसीआर विधिबाट अहिलेसम्म 32,604 जनाको नमुना परीक्षण गरिएको छ। हाल उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरका क्वारेन्टाइनमा 21,623 जना रहेका छन्। अब कोरोनाको लक्षण नदेखिए पनि शुल्क तिरेर पीसीआर परीक्षण गर्न पाइने भएको छ। प्रवक्ता देव कोटाले स्वेच्छाले पीसीआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थामा तोकिएको दर रेटमा परीक्षण गराउने व्यवस्था गरेको बताउनुभयो। सरकारले प्रदेश 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10 चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। कोरोना भाइरस नियन्त्रणका लागि नेपाली सेनाले आज चीनबाट स्वास्थ्य सामग्री ल्याएको छ। नेपाल एयरलाइन्सको चार्टर्ड विमान मार्फत नेपाली सेनाले स्वास्थ्य सामग्री ल्याएको हो। सामान लिनका लागि सोमबार बेलुका गएको विमान आज बिहान आएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। चीनबाट 2 अर्बमा 67 प्रकारका 342 टन स्वास्थ्य सामग्री ल्याउने सम्झौता भएको थियो। यस अन्तर्गत पहिलो विमानमा मङ्गलबार 18,843 किलो सामान ल्याइएको हो। अब बाँकी समाचार। सरकारले कोरोना भाइरसका कारण विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन गृह कार्य सुरु गरेको छ। कोभिड-19 नियन्त्रण तथा रोकथाम समन्वय उच्चस्तरीय समितिले विदेशमा अलपत्र परेका र स्वदेश फर्कन चाहने नेपालीलाई फिर्ता ल्याउने सम्बन्धमा मोडालिटी तयार गर्न छलफल सुरु गरेको हो। विदेशमा अलपत्र रहेका नेपाली र क्वारेन्टाइनको मापदण्डका विषयमा छलफल गरी कार्य योजना तयार गर्न सिंहदरबारमा आज समितिको बैठक बसेको थियो। बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बेडारीले भारत तथा तेस्रो मुलुकमा रहेका नेपालीलाई ल्याउने कार्ययोजना तयार गर्ने विषयमा छलफल भएको बताउनुभयो। मुलुक बाहिर रहनुभएका भारत तथा तेस्रो मुलुकमा रहनुभएका कामका सिलसिलामा जानुभएका त्यसै गरी अध्ययनको सिलसिलामा जानुभएका उपचार लगायत अन्य निजी भेटघाटको क्रममा विदेश जानुभएका त्यस्ता व्यक्ति महानुभावहरूलाई नेपालभित्र ल्याउने विषयमा कार्ययोजनाको अहिले छलफल भइरहेको अवस्था छ। समितिको बैठकमा प्रदेश र स्थानीय तहमा बनेका क्वारेन्टाइनलाई तोकिएको मापदण्ड अनुसार व्यवस्थित गर्ने विषयमा समेत छलफल भएको थियो। कोरोना संक्रमणको जोखिम बढेसँगै पत्रकारको पनि पीसीआर परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। नेपाल पत्रकार महासङ्घको पहलमा कोरोना भाइरसको जोखिम बीच नियमित रिपोर्टिङमा रहेका पत्रकारहरूको नमुना सङ्कलन गरिएको हो। महासङ्घको कार्यालय परिसरमा आज 190 भन्दा बढी पत्रकारहरूको पीसीआर परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। पछिल्लो समय विभिन्न जिल्लामा रिपोर्टिङ गर्दै आएका पत्रकारहरूमा समेत संक्रमण भएको पाइएपछि उपत्यकामा पनि पत्रकारहरूको परीक्षण गरेको महासङ्घले जानकारी दिएको छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
कोरोना भाइरसका कारण विश्वभर 3,20,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 49 लाख पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार नेपाली समय अनुसार मंगलबार साँझसम्ममा विश्वभर 24 घण्टाको अवधिमा 88,858 जना नयाँ संक्रमित भेटिएका छन्। त्यस्तै विगत 24 घण्टामा विश्वभर 3,445 जनाको ज्यान गएको छ। प्राप्त समाचार अनुसार विश्वभर करिब 45,000 को स्वास्थ्य अवस्था अत्यन्त जटिल रहेको छ भने 26,25,000 को स्वास्थ्य अवस्था सामान्य छ। संयुक्त राज्य अमेरिकामा मृत्यु दरमा उतार चढाव यथावत छ। अमेरिकामा मृत्यु भएका व्यक्तिको संख्या 92,000 पुगेको छ। त्यसैगरी भारतमा कोरोना भाइरस संक्रमणका कारण 3,163 जनाको मृत्यु भएको छ भने पाकिस्तानमा हालसम्म 939 जनाको ज्यान गएको छ। कोरोना भाइरस विरुद्ध मानिसमा गरिएको खोपको परीक्षण सफल भएको एक अमेरिकी कम्पनीले दाबी गरेको छ। अमेरिकाको बायोटेक्नोलोजी कम्पनी मोडर्नाले सबैभन्दा पहिला परीक्षण गरिएका 8 जना मानिसमा कोरोना भाइरसलाई मार्न सक्ने एन्टिबडी विकास भएको बताइएको छ। अनुसन्धानमा सहभागी मानिसमा प्रतिरक्षा प्रतिक्रिया वास्तविक रूपमा कोभिड-19बाट संक्रमित मानिस बराबर पाइएको थियो। वास्तवमा यो खोप कोरोना भाइरसको संक्रमण रोक्न फलदायी हुने वा नहुने भन्ने सुनिश्चित गर्न आगामी जुलाई महिनामा यसको परीक्षण सुरु हुने अपेक्षा गरिएको छ। अहिले विश्वभरका 80 समूह कोरोना भाइरसको खोप निर्माणका लागि काम गरिरहेका छन्। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतद्वारा अतिक्रमित भूमि कुनै पनि हालतमा फिर्ता ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, कूटनीतिक कदम चालिसकेको प्रतिक्रिया। आफ्नै गरिमा घटाउँदै प्रतिनिधि सभाका सांसद, समयको अवमूल्यन, विषयवस्तुको ज्ञान बिनै प्रधानमन्त्रीसँग प्रश्नोत्तर। काठमाडौँ उपत्यकाका 5 सहित थप 27 जनामा कोरोना संक्रमण पुष्टि। अब व्यक्तिगत खर्चमा PCR परीक्षण गराउन पाइने। विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन गृह कार्य थालेको सरकारको दाबी। भर्खर कार्ययोजना बनाउँदै उच्चस्तरीय समिति। र विश्वभर कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 3,20,000 नाग्यो। खोप परीक्षण सफल भएको अमेरिकी कम्पनीको दाबी। हवस् त, यो हो समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।